नमस्ते साथीहरू यहाँहरू सम्पूर्ण साथीहरूलाई हेड सब सा एग्रीमा स्वागत छ म सुनिल छेत्री आज पनि हामी लोकसेवा आयोगको सुदूरपश्चिम प्रदेशको प्राविधिक सहायकको क्लासमा उपस्थित भएका छौँ र यहाँहरू सम्पूर्ण साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै खुसी पनि लागेको छ तपाईँहरू दूर दराजमा रहेर काठमाडौँमा हामी अवस्थित छौँ र तपाईँहरूलाई यसरी सेवा गर्न पाउँदा एकदमै हामीलाई गर्व लागेको छ र यहाँहरू जुन यसरी जुन पार्टिसिपेट हुँदै सा, लाए, so, है जुन क्लासमा जोइन हुँदै हुनुहुन्छ यहाँहरूलाई एकदमै च्यालेन्जिङ हुँदा हुँदै पनि तपाईँहरू चाहिँ आफ्नो जुन प्रब्लम छ प्रब्लमलाई सल्भ गर्दै यसरी एडुस अफ एकाडेमीको प्लेटफर्ममा जोडिएर प्राविधिक सहायकको तयारी गर्दै हुनुहुन्छ एकदमै हामीलाई खुसी लागेको छ सो सम्पूर्ण साथीहरू जो अहिले अफ एकाडेमीको युट्युबमा लाइभ हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि स्वागत छ हामी प्राविधिक सहायकको क्लासमा छौँ र यहाँहरूलाई स्वागत गर्दैछौँ आज फेरि हामी अर्को सेसनमा छौँ यदि यहाँहरूले हिजोको फर्स्ट ओरिएन्टेसन क्लास मिस गर्नु भएको छ भने एडुसफ एकाडेमीको फेसबुकमा गएर हेर्नु होला साथीहरू है हामीले हिजोको जुन लाइभ क्लास गरेका थियौँ तपाईँहरूलाई चाहिँ सिलेबसको बारेमा मार्क्सको बारेमा तपाईँहरूको जुन अपडेट गर्नुपर्ने कुराहरू तपाईँको नेगेटिभ मार्किङको कुराहरू सबै हामीले हिजो डिटेल चर्चा गऱ्यौँ साथसाथै हामी यहाँहरूलाई कुन चाहिँ तरिकाले पढाउँछौँ हामीले हिजोको क्लासमा एउटा डेमो क्लास पनि दिइसकेका छौँ आज फेरि हामी अर्को सेसनमा छौँ सो फर्स्ट अफ अल यहाँहरू सम्पूर्ण साथीहरू जो जुममा हुनुहुन्छ यहाँहरूले हाम्रो हेडुसफ एकाडेमीको फेसबुक पेज तपाईँहरूले फलो गर्नु जरुरी छ लाइक गर्न जरुरी छ र फेसबुकमा जुन हाम्रो पोस्ट आउँछ त्यो पोस्टलाई तपाईँले चाहिँ लाइक गरिदिनु भयो र सेयर गरिदिनु भयो भने तपाईँहरू जस्तै जुन प्राविधिक सहायकको तयारी गरिदिनुहुन्छ उहाँहरूमा हामी पुग्न सक्छौँ कृपया यति चाहिँ म तपाईँलाई रिक्वेस्ट गरेँ कृपया गरिदिनु होला र जो अहिले युट्युबमा लाइभ भइदिएको हुन्छ कृपया लाइक गरिदिनु होला र अहिलेसम्म तपाईँले हाम्रो एडुसप एकाडेमीको युट्युब च्यानल सब्सक्राइब वोन गर्नु भएको छ भने कृपया सब्सक्राइब पनि गर्नुहोस् र साइडमा भएको बेल आइकनलाई तपाईँले चाहिँ क्लिक गर्नु होला किनकि तपाईँले नोटिफिकेसन आइकनलाई क्लिक गर्नुभयो भने जब जब हामी लाइभ जान्छौँ तपाईँहरूलाई नोटि नोटिफिकेसन आउँछ र हाम्रो कुनै पनि लाइभ क्लास तपाईँले मिस गर्न सक्नुहुन्न है तपाईँहरू हाम्रो एडुसप एकाडेमीले प्रोभाइड गर्ने जुन कन्टेन्ट तपाईँलाई जरुरत छ त्यो कन्टेन्ट मिस गर्न चाहनुहुन्छ भने आजै एउटा सरेसबुक पेजमा पनि तपाईँले लाइक गर्ने फलो पनि गर्नुपर्छ र युट्युब च्यानललाई पनि सब्सक्राइब सब्सक्राइब गर्ने र बेल आइकनलाई क्लिक गर्नुपर्ने हुन्छ सो ढिलो नगरिकन यहाँहरूले एकचोटि यो एक भिडियोलाई लाइक गरिदिनु होला र जुन साइडमा जुन सब्सक्राइब भन्ने बटन छ रातो कलरको त्यसलाई क्लिक गरिदिनु होला र साइडमा भएको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला साथीहरू र जो साथीहरू फेसबुक जुममा हुनुहुन्छ आई होप तपाईँहरू सम्पूर्ण साथीहरू आराम हुनुहुन्छ र हामी सरको तपाईँहरूको म्यासेज पनि म हेर्दैछु है म्यासेज हेर्दैछु र जो साथीहरू तपाईँहरू जुममा आउनुहुन्छ जुमको कमेन्ट सेक्सनमा तपाईँलाई चाहिँ आइडी पासवर्ड दिएको छ कृपया तपाईँले आइडी पासवर्ड प्रयोग गरेर तपाईँहरू जुममा आउनुभयो भने हामी तपाईँहरूसँग इन्टरसन गर्न सक्छौँ र हाम्रो हरेक क्लास जुन इन्टरेक्टिभ तरिकाले हामी क्लास गर्छौँ त्यसमा तपाईँहरू पार्टिसिपेट हुन सक्नुहुन्छ केही तपाईँको डाउट छन् भने पक्कै पनि त्यो डाउट तपाईँले सल्भ गर्न सक्नुहुन्छ किनकि तपाईँहरू जुममा म्यासेज गर्नुभयो भने हाम्रो फ्याकल्टी श्री कृष्ण प्रसाद सुविधि सर हुनुहुन्छ उहाँले नहेर्न पनि सक्नुहुन्छ किनकि तर तपाईँ जुममा हुनुभयो भने पक्कै पनि उहाँले हेर्नुहुन्छ तपाईँहरूको केही पनि डाउट छ भने हामी हरेक क्लासमा सबै डाउटलाई क्लियर गर्दै हामी अगाडि बढ्छ साथीहरू यो बिल्कुलै फरक ढङ्गले क्लास गर्दैछौँ एकल प्रशिक्षक कृष्ण प्रसाद सुबिदी सरका साथमा हामी क्लास गर्दैछौँ पक्कै पनि यहाँहरूले पछाडि ब्याकग्राउन्डमा सरलाई पनि देखिरहनु भएको छ र उहाँको मैले तपाईँले हिजो पनि एक्सपिरियन्स सेयर गरिसकेको छु उहाँले लामो समयदेखि यो प्राविधिक सहायकको बुक लेख्दै आउनु भएको छ तपाईँको दिदी दाइहरूले पनि पक्कै पनि पढ्नु भएको होला होइन इभन शिक्षा सेवा आयोगमा पनि उहाँले चाहिँ विशेष गरी यसको जुन यो प्रावि निमावि र माविको उहाँले बुक लेख्नु भएको छ सो so, अब हामी ढिलो नगरिकन आजको सेसन सुरु गर्नु गइरहेका छौँ सुरु कति बेला आउनुभएको छ सुरु अब हुने बेला भइसकेको छ सा। साथै तपाईँलाई थोरै म इन्फर्मेसन दिन चाहन्छु यो क्लास अरूभन्दा पक्कै पनि फरक ढङ्गले गर्दैछौँ हामी हरेक क्लासमा तपाईँहरूसँग इन्टरसन गर्छौँ साथीहरू तपाईँहरू बोल्नु जरुरी छ तपाईँले कमेन्ट गर्नु जरुरी छ किनकि तपाईँहरूले कतिको बुझ्नु भएको छ त्यो त हामी थाहा पाउनु पऱ्यो नि त होइन तपाईँको लेभल के छ तपाईँको अनुसार हामी तपाईँहरूलाई चाहिँ पढाउँछौँ र कम्प्लिट सिलेबस तपाईँलाई कभर गराउँदैछौँ र यहाँहरूलाई म फीको बारेमा भनिदिइहाल्छु फी मात्र तिन हजार रहेको छ तर फर्स्ट फिफ्टी स्टुडेन्टलाई पाँच सय रुपियाँ टिसाउँछ साथीहरू यही तपाईँहरू पाँच सय रुपियाँ क्लेम गर्न चाहनुहुन्छ भने तपाईँले आजै एड सबै डिममा कन्ट्याक्ट गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला र तपाईँले मात्र पच्चिस सयमा यो कम्प्लिट सिलेबस कभर गरिने लाइभ क्लासमा जोइन हुन सक्नुहुन्छ साथसाथै सा यहाँहरूलाई हामीले हरेक युनिट सके लगतै तपाईँलाई हामी पिडिएफ नोट पनि प्रोभाइड गर्छौँ साथीहरू र तपाईँको क्लास मिस हुनसक्छ त्यो मिस नहोस् भन्ने तरिकाले चाहिँ अब लोड सेडिङ पनि सुरु हुन लागिरहेको छ होइन सो तपाईँलाई हामी ब्याकअप क्लास पनि प्रोभाइड गर्छौँ जुन ब्याकअप क्लास तपाईँले चाहिँ इक्जामको दिनसम्म तपाईँले पढ्न सक्नुहुन्छ त्यसलाई पटक पटक रिभाइज गर्न सक्नुहुन्छ साथीहरू र यहाँहरूलाई कुनै पनि प्रब्लम छ भने हामी तपाईँलाई टेलिग्राम ग्रुपमा राख्छौँ जहाँ तपाईँले हरेक दिन क्लासको अपडेट पाउन सक्नुहुन्छ क्लासको जुन नोट्स तपाईँले त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरू साथीहरू बिच इन्टरसन गर्न सक्छ साथीहरू केही तपाईँले नबुझ्नु भएको छ भने तपाईँले त्यहाँ कमेन्ट गर्नुहोस् जुन त्यहाँ रिप्लाई गर्नुहुन्छ त्यसरी हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेर पनि हामी एडुसएप एकाडेमीको प्लेटफर्ममा आबद्ध भएर के गर्न सक्छौँ त प्राविधिक सहायताको तयारी गर्न सक्छौँ र जुन सुदूरपश्चिम प्रदेशले जुन भ्याकेन्सी एनाउन्स गरेको छ त्यसमा तपाईँहरूले चाहिँ आफ्नो सिट सुरक्षित गर्न सक्नुहुन्छ आफ्नो करियर बनाउन सक्छौँ साथीहरू सो अब हामी ढिलो नगरीकन आजको सेसन सुरु गर्न गइरहेका छौँ यदि तपाईँको कोही साथीहरू पनि हुनुहुन्छ भने पक्कै पनि उहाँलाई सेयर गर्नुहोला यो एडुसअप एकाडेमीबाट चाहिँ हामीले तपाईँलाई चाहिँ प्राविधिक सहायकको कक्षा सञ्चालन गर्नु गरिरहेका छौँ धेरै साथीहरूले हामीलाई फोन गर्नुहुन्थ्यो प्राविधिक सहायको क्लास हुँदैन सर भन्दै फोन गर्नुहुन्थ्यो सो तपाईँहरूकै रिक्वेस्टलाई गर्दै हामीले क्लास सुरु गर्नु गरेका हौँ सो जुममा हुने साथीहरूलाई म फेरि पनि रिक्वेस्ट गरेँ तपाईँहरू जुममा दिएको जुन कमेन्ट सेक्सनमा दिएको जुम आइडी पासवर्ड प्रयोग गरेर तपाईँहरू यथाशीघ्र जुम हाम्रो जुम प्ल्याटफर्म आउनु होला सो युट्युबमा आउने साथीहरूलाई म भन्दैछु फेरि र तपाईँहरू लाइक गर्नु होला र त्यो जुम आडी पासवर्ड कपी गरेर तपाईँहरू चाहिँ हाम्रो जुम प्लाटफर्म आउनु होला जुममा आउनुभयो भने तपाईँहरूसँग हामी मजाले इन्ट्राक्सन गर्दै पाउन सक्छौँ अब ढिलो नगरीकन हामी आज सेसनको सुरुअनुमा गरिरहेका छौँ के साथीहरूले नाम राख्नु भएको छैन कृपया तपाईँले आफ्नो नाम राख्नु होला है त्यो जुन एडिसप राख्नु भएको छ नि त्यहाँ तपाईँले आफ्नो नाम राख्नुपर्छ साथीहरू ताकि तपाईँको नामले हामी बोलाउन सकौँ कि किनकि यो जुन हामी कम्पिटिसनको तयार गर्दैछौँ नि हामीले आफ्नो नाम बोल्नु हो नि होइन तपाईँलाई समाजमा सबैले रेस्पेक्ट गरोस् एउटा इज्जत प्रतिष्ठाको लागि हामी काम गर्दैछौँ त्यहाँ सबै हामीले स्टार्टिङ आफ्नो नामलाई माया गर्नुपर्छ साथीहरू यही तपाईँले आफ्नो नामलाई माया गर्नु भएन भने जीवनमा अगाडि बढ्न सक्नु न त्यही भएर चाहिँ आफ्नो नामलाई माया गर्नुहोस् र रिनेम गरिहाल्नुहोस् तपाईँहरूले तपाईँले आफ्नो नाम राख्नु जरुरी छ है र रेगुलर हामी तपाईँलाई चाहिँ यही छ बजी हामी क्लास सुरु गर्छौँ अलिक केही समयको कारणले गर्दा चाहिँ अलिकति हामी लगभग साढे छ बजी क्लास गर्दैछौँ है सो हामी नर्मली हामी यही छदेखि छ पन्ध्रको बिचमा हामी क्लास सुरु गर्छौँ र रेगुलर हामी क्लास गर्छौँ कम्प्लिट सिलेबस कृष्ण प्रसाद सुविधि सरबाटै हामी गर्छौँ तपाईँलाई हामी भिडियो रेकर्डिङ भिडियो पनि प्रोभाइड गर्छौँ तपाईँले त्यो डाउनलोड गरेर पढ्न सक्नुहुन्छ तपाईँले हरेक दिनको जुन क्लास सकिसकेपछि जुन नोट्स हुन्छ त्यो नोट्स पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त्यसलाई प्रिन्ट गरेर पढ्न सक्नुहुन्छ सो so, यो सबै फेसिलिटी तपाईँले चाहिँ एडुसफाकेडीको प्लेटफर्म प्राप्त गर्न सक्नुहुन्छ साथीहरू र एकदमै रिजनेबल प्राइसमा हामी तपाईँलाई चाहिँ यो क्लास गराउँदैछौँ सो यदि तपाईँहरू इच्छुक हुनुहुन्छ एडुस फ्याकेडीको प्लेटफर्ममा आबद्ध भएर सहायक प्राविधिक सहायकको चाहिँ तपाईँले चाहिँ त लागी। स्वागत छ यति भन्दै म आजको सेसन सुरु गर्नको लागि र हेड्स अफ एग्रीमा स्वागत गर्न चाहन्छु हेड्स अफ एकाडेमीको प्लेटफर्ममा कृष्ण सर आइसक्नु भएको छ ओके आइसक्नु भएको छ कृष्ण सर नमस्कार यहाँलाई हेडर्स अफ एग्रीमा स्वागत छ सर नमस्कार सर हार्दिक सरलाई आराम हुन्छ सर ठिक छ सर हजुर आराम हुनुहुन्छ सर एकदम सर म एकदम कुशल मङ्गल छु र यहाँलाई हाम्रो फेरि यो नयाँ प्राविधिक सहायकको क्लासमा स्वागत गर्न पाउँदा एकदमै गौरव पनि छु गौरव पनि गर्छु सर म धेरै साथीहरू खुसी पनि हुनुहुन्छ यहाँलाई हामीले यसरी यो प्राविधिक सहायकको क्लासमा ल्याउनु पाउँदा धेरै साथीहरूले पहिलेदेखि नै रिक्वेस्ट गर्दै आउनु भएको गर थियो र हामीले यसरी चाहिँ अब जब यो सुदूरपश्चिमले जुन भ्याकेन्सी एनाउन्स गर्यो सो हामीले यो क्लास पनि गर्दैछौँ साथीहरू म फेरि पनि भन्दैछु है तपाईँहरूले कृष्ण प्रसाद सुबी सरको मार्केटमा बुक पनि प्राप्त गर्न सक्नुहुन्छ तपाईँको दिदी दाईहरूले तप पढ्दै पनि आउनु भएको छ होइन र उहाँहरूलाई पनि तपाईँले सोध्न सक्नुहुन्छ कृष्ण सरले तपाईँले चाहिँ कसरी पढाउनुहुन्छ र यदि तपाईँहरू चाहिँ फर्स्ट टाइम जोडिनु भएको छ भने आज हेर्नु होला र हिजोको पनि क्लास तपाईँले चाहिँ हेर्न हेर्नु नबोल होला किनकि हिजोको क्लासमा तपाईँहरूले के के जान्न जरुरी छ यो प्रयास तयारीको लागि सबै कुराहरू सरले एक्सप्लेन गर्नु भएको छ सो म ढिलो नगरीकन आजको सेसन सुरु गर्नुको लागि कृष्ण सरलाई अनुरोध गर्दै म बिदा हुन चाहन्छु नमस्ते सर हस् हार्दिक धन्यवाद सरलाई सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार म कृष्ण प्रसाद सुवेदी तपाईँहरू समक्ष उपस्थित भइसकेको छु हामी यतिखेर हामी यतिखेर सुदूरपश्चिम प्रदेशको प्राविधिक सहायक पाँचौँ तहको तयारी कक्षामा छौँ यसको बारेमा कोर्सको बारेमा हामीले हिजो सामान्य चर्चा परिचर्चा गरिसकेका छौँ है परिचर्चा गरिसकेका छौँ आज हामीले आजबाट नियमित क्लास सुरु हुँदैछ है आजबाट नियमित क्लासहरू हुँदैछ जो साथीहरू अहिले हामीलाई युट्युब मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ उहाँहरू पनि हामीसँगै पढ्न चाहनुहुन्छ भने कृपया यो जुममा जोडिन सक्नुहुन्छ तपाईँले स्क्रिनमा जुम आइडी र पासवर्ड देख्नुभएको छ पढ्न इच्छुक साथी त्यहाँ हुनुहुन्छ भने त्यो जुम आइडी र पासवर्डलाई लगइन गरेर हामीसँग जुममा जोडिन सक्नुहुनेछ है त अब धेरै ढिला नगरौँ साथी क्लास सुरु गरिहालौँ आज हामीले एकाए एक एकाएकबाट क्लास सुरु गर्दैछौँ एकाएकमा चाहिँ शिक्षाको परिचयको कुरा छ है शिक्षाको परिचय स्वरूप अथवा त्यसको अवधारणा त्यसको अर्थ उद्देश्य कार्य लगायतका कुराहरू छन् आज हामीले शिक्षाको परिचयको कुरा छ त्यसमा त्यसभित्र हामीले शिक्षाको अवधारणा शिक्षाको अर्थ शिक्षाको स्वरूप होइन शिक्षाका प्रकार अनि शिक्षाको उद्देश्य शिक्षाका कार्यहरू लगायतका कुराहरू हामीले यो एकाए एक अन्तर्गत रहेर पढ्छौँ म साथीहरूलाई हिजो पनि भनेको छु यो कुरा र आज पनि म भन्दैछु तपाईँहरूलाई हामीले जति क्लास गर्छौँ त्यो क्लासमा दुईवटा फ्याक्टर छ है दुइटा चरण छ एउटा चरण चाहिँ हामीले नियमित विषयवस्तुको सलफल गर्छौँ मजासँग है एकदम गहिराइ पनि विषयवस्तुको मसमा एकदम मजासँग सलफल गर्छौँ र त्यही क्लासको अन्तिमतर्फ दस मिनट अथवा पन्ध्र मिनट ऱ्यापिड फायर राउन्डमा हामीले लाइभ इक्जाम गर्छौँ जुन तपाईँले आज त फिल गर्नुहुन्छ है झन्डै सभा घन्टादेखि एक एक घन्टा बिस मिनटसम्म हाम्रो नियमित क्लास हुन्छ र त्यसपछि बाँकी रहेको दस पन्ध्र मिनट बिस मिनटको समयमा मैले तपाईँहरूलाई लाइभ इक्जाम गराउँछु तपाईँ लाइभ इक्जाम फेस गर्नुपर्ने हुन्छ र तत्काल उत्तर दिनुपर्ने हुन्छ र मैले तत्काल तपाईँको उत्तरलाई सही अथवा गलत गलत भनेर आवश्यक फिडब्याक पनि प्रदान गर्छु है तपाईँहरूले जस्तो कुरा आज फिल गर्नु छ यदि मसँग तपाईँहरूले पहिला पनि शिक्षक सभाको आयोगको तयारी कक्षामा कतै लाइभ हेर्ने अवसर प्राप्त गर्नुभएको थियो भने अथवा प्रत्यक्ष रूपमा क्लासमा जोइन भएर सुन्ने अवस्था प्राप्त गर्नुभएको थियो तपाईँले भएको छ यदि कोही नयाँ साथीहरू हुनुहुन्छ भने उहाँले पनि यो जानकारी राख्नु राख्नुहुन्न म अनुरोध गर्छु है त र साथीहरू मैले तपाईँहरू आज जे जति पढाउँछु त्यसको बारेमा म तपाईँहरूलाई लास्टमा प्रश्न सोध्नेछु सबै साथीहरूले एकदम सक्रियतापूर्वक सहभागी भएर त्यसको आ... उत्तर दिनुपर्ने हुन्छ त्यसैले एकदम ध्यान दिएर स्क्रिनमा हेरौँ पढाइतर्फ ध्यान केन्द्रित गरौँ है त ठिक छ र हेरौँ शिक्षाको अर्थको बारेमा आज हामी चर्चा गर्छौँ है शिक्षाको अर्थको बारेमा आज हामीले चर्चा गर्छौँ <coughs> शिक्षाको अर्थको बारेमा चर्चा गर्दा शिक्षा भनेको एउटा मानव पुँजी निर्माण गर्ने आधार हो है शिक्षा भनेको एउटा मानव पुँजी निर्माण गर्ने आधार हो यसले व्यक्तिको परिवारको समाजको तथा राष्ट्रको सर्वाङ्गीण पक्षको विकास गर्न सहयोग पुर्याउँछ अथवा व्यक्ति परिवार समाज र राष्ट्रको सर्वाङ्गीण पक्षको विकास गर्ने प्रमुख आधार भनेको शिक्षा हो जबसम्म कुनै व्यक्ति शिक्षक हुँदैन कुनै व्यक्ति शिक्षित हुँदैन तबसम्म उसको न उसको व्यक्तिगत विकास हुन्छ न परिवारको विकास हुन्छ न समाजको न राष्ट्रको त्यसैले सर्वपक्षीय विकासको प्रमुख आधार भनेको शिक्षा हो सामान्य अर्थमा हामीले त्यस बुझ्न सक्छौँ होइन शिक्षा हो सर्वाङ्गीण पक्षको सर्वाङ्गीण पक्षको विकासको प्रमुख आधार भनेको शिक्षा हो त्यो कुरा हामी याद गरौँ है ल अनि शिक्षा भनेको मानव जीवनको आरम्भदेखि अन्त्यसम्म चलिरहन्छ है हामीले प्रत्येक दिन केही न केही कुरा सिकिरहेकै छौँ प्रत्येक समय हामीले केही न केही कुरा सिकिरहेकै छौँ चाहे बाल्यकालमा होस् चाहे युवा अवस्थामा होस् चाहे प्रौढ अवस्थामा होस् चाहे वृद्ध अवस्थामा होस् त्यसैले जीवन नै सिकायो है संक्षिप्त रूपमा भन्दा यो शिक्षा भनेको निरन्तर चलिरहने प्रक्रिया हो हिजो पनि आज पनि र भोलि पनि है शिक्षा लिने प्रक्रिया र शिक्षा दिने प्रक्रिया हिजो पनि थियो आज पनि छ अहिले पनि छ र भोलि पनि हुनेछ यसरी शिक्षालाई हामीले एउटा नियमित प्रक्रियाको रूपमा व्याख्या गर्न सक्छौँ है अनि व्यक्तिको रुचि इच्छा आवश्यकता क्षमता समय सन्दर्भ तथा परिवेश अनुसार शिक्षाको प्रयोग हुन्छ तपाईँले तपाईँको रुचि इच्छा अनुसारको शिक्षा लिनुहुन्छ मैले मेरो रुचि इच्छा अनुसारको शिक्षा लिन्छु र त्यसको सन्दर्भिक सान्दर्भिक रूपमा प्रयोग गर्छु परिवेश अनुसार शिक्षाको प्रयोग हुन्छ कस्तो अवस्थामा कस्तो शिक्षाको प्रयोग गर्ने भन्ने कुरा पनि हामीले त्यसलाई प्रयोग गर्छौँ है अनि अरस्तुले हेरौँ है अरस्तुले के भने परीक्षामा धेरै महत्त्वपूर्ण प्रश्न छ अरस्तुले के भन्यो भन्नुहोस् त अरस्तुले स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नुलाई शिक्षा मानेका छन् यो कुरा ख्याल गरौँ अरस्तुले के भने स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु अस्तिष्क बराबर है अरस्तु बराबर मस्तिष्क भन्ने कुरा हामीले याद गर्नु पर्यो है अरस्तुले के भने स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो भनेका छन् है त्यो कुरा हामी याद गरौँ त्यस्तै गरी डुम्बिलले के भने त हेर्नुहोस् त डुम्बिलले चाहिँ डुम्बिलले चाहिँ शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भएर चिहानमा पुगेर अन्त्य हुन्छ भनेको छ है प्रोबिन शिक्षा प्राप्त गर्ने प्रक्रिया कोक्रोबाट सुरु भएर चिहानमा पुगेर अन्त्य हुन्छ भनेको छ यानि कि डुम्बिल बराबर कोक्रो र चिहान त्यसरी हामी याद गरौँ अरस्तो बराबर स्वस्थ मस्तिष्क अरस्तो बराबर स्वस्थ मस्तिष्क डुम्बिल बराबर कोक्रो र चिहान त्यो कुरा हामीले याद गरौँ है पढ्ने आइडिया सम्झिने आइडिया है ल अनि शिक्षाविद जोन लकले चाहिँ मानिसको विकास शिक्षाबाट हुन्छ भन्ने धारणा राखेका छन् है मानिसको विकास कहाँबाट हुन्छ शिक्षाबाट हुन्छ भन्ने धारणा जोन लकले त्यो धारणा राखेका छन् है जोन लकले मानिसको विकास चाहिँ शिक्षाबाट हुन्छ भन्ने धारणा राखेका छन् त्यसै गरी जोन डिबीले के भनेका छन् हेर्नुहोस् त अर्को शिक्षाविद जोन डिबीले के भने सामाजिक विकासको लागि शिक्षाको आवश्यकता पर्ने भन्ने धारणा उनले व्यक्त गरेका छन् है सामान्य अर्थ हामीले सामाजिक विकासको लागि शिक्षाको आवश्यकता पर्छ भन्ने धारणा कसको जोन डिबीको कसको अरे साथी भन्नुहोस् त इन्द्रबहादुरजी भन्नुहोस् त कसको अरे खै बनेको जोन डिबीको है जोन्डिको परिभाषा हो जे होस् शिक्षा प्राप्त गरेको व्यक्तिले आफ्नो बानी सुधार्छ आफ्नो व्यवहार सुधार गर्छ र आफ्नो जीवनशैली पनि सुधार गर्छ यानि कि आफ्नो बानी आफ्नो व्यवहार तथा आफ्नो जीवनशैलीलाई सकारात्मक दिशातर्फ लैजान्छ है सकारात्मक दिशातर्फ लैजान्छ त्यो कुरा पनि हामीले यसमा हेरौँ है शिक्षा प्राप्त गरेको व्यक्तिले आफ्नो बानी व्यवहार तथा जीवनलाई जीवनशैलीलाई सकारात्मक दिशातर्फ लैजान्छ भन्ने कुरा पनि हामीले यस हेरौँ अनि यो शिक्षाको सामान्य अर्थ हेर्दा बालबालिकाहरूमा रहेको शक्तिलाई पूर्ण रूपमा विकास गर्नु शिक्षा हो भन्ने हामीले अर्थ लगाउन सक्छौँ है बाल बालिकाहरूमा असीमित क्षमता छ असीमित प्रतिभा छ त्यो त्यो असीमित क्षमता त्यो असीमित क्षमता तथा त्यो अन्तर्निहित गुणलाई पूर्ण रूपमा विकास गर्नु शिक्षा हो भन्न सक्छौँ हामीले है अन्तर्निहित गुणलाई पूर्ण रूपमा विकास गर्नु भनेको शिक्षाको अर्थ हो भन्न सक्छौँ हामीले है ल असमराजमा हेरौँ थोरै यसको संक्षिप्त रूपमा हेरौँ अब शिक्षा भनेको एउटा मानव पुँजी निर्माणको आधार हो यसले सर्वाङ्गीण पक्षको विकासमा सहयोग पुर्याउँछ यो निरन्तर चलिरहन्छ होइन यसको सान्दर्भिक रूपमा प्रयोग हुन्छ होइन सन्दर्भ अनुसार शिक्षाको प्रयोग हुन्छ अनि अरस्तुले स्वस्थ मस्तिष्कमा स्वस्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु भन्ने परिभाषा दिएका छन् बेमुले चाहिँ शिक्षा प्राप्त गर्ने प्रक्रिया को सुरु भएर चिहानमा पुगेर अन्त्य हुन्छ भनेका छन् है यो शिक्षा प्राप्त गरेको व्यक्तिले आफ्नो बानी व्यवहार जीवनशैलीलाई सकारात्मक दिशातर्फ लैजान्छ र शिक्षाको मुख्य उद्देश्य भनेको बाल बेलुकाहरूमा रहेको अन्तर्नित क्षमताको पूर्ण रूपमा विकास गर्नु हो भन्ने कुरा हामीले यस अन्तर्गत बुझ्नुपर्छ है र थोरै कन्सेप्ट क्लियर भयो साथी भन्नुहोस् त थोरै कन्सेप्ट क्लियर भयो तपाईँहरूलाई भन्नुहोस् त साथीहरू तपाईँहरूलाई च्याट गर्न आउँछ नि है के आउँदैन च्याट गर्न आउँछ साथीहरू भन्नुहोस् त त्यहाँ च्याट भनिन्छ च्याटमा क्लिक गरेर चाहिँ त्यो टुमा मेरो नाम सेलेक्ट गर्ने अनि मेसेज गर्ने है ठिक छ जेस कन्सेप्ट क्लियर भयो नि होइन ठिक छ ल ल जो साथीहरू अहिले हामीलाई युट्युब मार्फत लाइभ हेर्दै हुनुहुन्छ उहाँहरू सम्भव भएसम्म जुममा जोडिदिनु होला साथी त्यो युट्युबको कमेन्ट सेक्सनमा हाम्रो जुम आइडी र पासवर्ड दिएको छ है जुम आइडी र पासवर्ड दिएको छ त्यो जुम आइडी र पासवर्डलाई लगइन गरेर हामीसँग जुममा जोडिन सक्नुहुन्छ प्रत्यक्ष रूपमा है यो सन्धे लाइभमा आउन सक्छ त्यसैले जुमबाट आउनुभयो भने तपाईँले नियमित क्लास लिन सक्नुहुनेछ है त ल ल अब हामीले हेरौँ शिक्षाको अर्थ हेरौँ थोरै शिक्षाको अर्थलाई हामीले संक्षिप्त रूपमा प्रस्तुत गरौँ है शिक्षाको अर्थलाई हामीले संक्षिप्त रूपमा प्रस्तुत गरौँ यहाँनिर है त ल हेर्नुहोस् त अब यसको अर्थ हेर्दा यसको अर्थ हेर्दा अब संस्कृत भाषाको शिक्षा धातुमा है संस्कृत भाषाको शिक्षक धातुमा अप्रत्य लागेर शिक्षा शब्दको निर्माण भएको छ है कुरो बुझ्नु भएको छ संस्कृत भाषाको सुरु नम्बर एकमा हेर्नुहोस् यहाँ टेबलको संस्कृत भाषाको शिक्षक धातुमा अप्रत्य लागेर शिक्षा भन्ने शब्द बनेको छ नेपाली शब्द बनेको छ नेपाली शब्द बनेको छ जसको शाब्दिक अर्थ चाहिँ सिकाउनु भन्ने हुन्छ कुरो बुझ्नुभयो सिकाउनु भन्ने हुन्छ जसको शाब्दिक अर्थ त्यो कुरो हामी याद गर्नु पर्यो त्यस्तै ल्याटिन भाषाको एडोकेटम भन्ने शब्द छ होइन त्यसको शाब्दिक अर्थ चाहिँ टु लिड आउट टु टेन र एक्ट अफ टिचिङ भन्ने हुन्छ है त्यो कुरा हामीले हेरौँ अर्को ल्याटिन भाषाकै एडुकेयर भन्ने शब्द छ त्यसको अर्थ पनि टु लिड आउट टु ड्र आउट भन्ने हुन्छ र अर्को छ एडुकेयरको शब्द यसले चाहिँ टु ब्रिङ्क आउट टु राइट र टु एडुकेट भन्ने यसको अर्थ दिएको छ यसरी हामीले शाद्दिक अर्थमा सिकाउनु नेतृत्व गर्नु तालिम प्रदान गर्नु होइन विकसित गर्नु होइन अथवा शिक्षित बनाउनु सिकाउनु भन्ने यसको शाब्दिक अर्थ हुन्छ भन्ने हामीले यसको चर्चा गरौँ है ल यो इच्छुक साथीले यो टेबललाई स्क्रिन सुट गर्न सक्नुहुन्छ फेरि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है स्क्रिन गर्न सक्नुहुन्छ यसलाई है त ल अब हामीले हेरौँ शिक्षाको सङ्कुचित अर्थलाई थोरै चर्चा गरौँ शिक्षाको सङ्कुचित अर्थको बारेमा हामी थोरै चर्चा गरौँ यो परीक्षाको लागि धेरै महत्त्वपूर्ण छ प्रायः जसो प्रायः जसो प्रश्नहरू चाहिँ यस खण्डबाट आउने प्रश्न यो शिक्षाको सङ्कुचित अर्थ व्यापक अर्थ वास्तविक अर्थ तथा विश्लेषणात्मक अर्थबाट नै आएको देखिन्छ त्यसैले यसलाई अलि ध्यान दिएर हेरौँ है त ल अब शिक्षाको सङ्कुचित अर्थ भनेको शिक्षाको सङ्कुचित अर्थ भनेको औपचारिक शिक्षा हो है औपचारिक शिक्षा भन्नु र शिक्षाको सङ्कुचित अर्थ भनेको एउटै हो साथी है औपचारिक शिक्षा र शिक्षाको सङ्कुचित अर्थ भनेको कुराकानी एउटै हो है अनि यो शिक्षाको सङ्कुचित अर्थले शिक्षालाई एउटा सीमित घेराभित्र राखेर हेर्छ है सीमित घेराभित्र राखेर हेर्छ भन्ने कुरा पनि हामीले याद गरौँ है शिक्षाको सङ्कुचित अर्थले सीमित घेरा यसलाई कि विद्यालयभित्र राख्छ पाठ्यक्रमभित्र सीमित गर्छ है कक्षा कोठाभित्र सीमित गर्छ कक्षा कोठाको चारवटा भित्ताभित्र सीमित गर्छ कि शिक्षाको सङ्कुचित अर्थले त्यो सीमित घेरा भनेको विद्यालयभित्र होस् पाठ्यक्रमभित्र होस् अथवा कक्षा कोठाभित्र होस् यसले शिक्षालाई सङ्कुचित दृष्टिकोणबाट हेर्छ सीमित घेराभित्र राख्छ अनि अर्को छ यो सङ्कुचित अर्थ चाहिँ विशेष गरी विद्यालयमा दिइन्छ कुरो बुझ्नुभयो शिक्षाको सङ्कुचित अर्थ भनेको विद्यालयमा दिइन्छ अथवा विद्यालयमा दिने ज्ञान सिप र धारणाको एकीकृत रूप शिक्षाको समुचित अर्थ हो है ज्ञान सिप्र धारणाको एकीकृत रूप भनेको शिक्षाको समुचित अर्थ हो र यसमा निर्धारित समय हुन्छ निर्धारित पाठ्यक्रम हुन्छ र निर्धारित शैक्षणिक प्रक्रिया हुन्छ है निर्धारित समय निर्धारित पाठ्यक्रम र निर्धारित शिक्षा पद्धतिबाट प्रदान गरिन्छ यो कुरो पनि हामी याद गरौँ है सबै कुरा पूर्व निर्धारित हुन्छ कि फिक्स हुन्छ कठोर प्रकृतिको हुन्छ पूर्व निर्धारित हुन्छ समय पनि जस्तो टेन टु फोर है बिहान दस बजीदेखि बेलुका चार बजीसम्म फिक्स छ पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप रत्व अन्तर्गत बनेका अन्य पाठ्यक्रम फिक्स छन् र शैक्षिक प्रक्रिया पनि फिक्स छ पहिले फिक्स गरिएका पद्धतिबाट दिइने शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थ हो है यसमा चाहिँ सबै निर्धारित हुन्छन् र यसमा चाहिँ पास र फेलको कुरा हुन्छ साथी है के अरे उत्तीर्ण र अनुत्तीर्णको कुरा हुन्छ कि पास कि फेल त्यो कुराहरू हेरौँ अनि यसमा चाहिँ प्रमाणपत्रमुखी शिक्षा पनि भन्छ यसलाई कुनै तह हामीले पास गरियो भने कुनै तह हामीले पास गरियो भने प्रमाणपत्र पाइन्छ नि सर्टिफिकेट पाइन्छ नि यसमा प्रमाणपत्र वितरण गरिन्छ ल यो मान्छेले यति कक्षा पास गर्यो है भन्ने कुरा यसमा हुन्छ है त अनि यसलाई एउटा जागृत शिक्षा पनि भन्छौँ हामीले शिक्षाको सङ्कुचित अर्थलाई जागिर शिक्षा पनि भन्छौँ जागिर शिक्षा अथवा रोजगार शिक्षा पुरा एउटै हो जे भने पनि है जागिर शिक्षा अथवा रोजगार उन्मुख शिक्षा कुरा एउटै हो है ल अनि यसलाई चाहिँ विशुद्ध व्यक्तिवादी शिक्षा पनि हुन्छ व्यक्तिले जस्तो इच्छा चाहना आवश्यकता छ त्यस्तो विरुद्ध लिने यानि कि शुद्ध शिक्षा मात्रै दिने कि शुद्ध ज्ञान मात्रै सिकाउने त्यस्तो शिक्षाको रूपमा हामीले यसलाई लिन्छौँ त्यसलाई यसलाई सङ्गुचित अर्थलाई व्यक्तिवादी शिक्षाको राम्रो पनि हामी चिन्न सक्छौँ अनि अर्को धेरै महत्त्वपूर्ण कुरा छ धेरै महत्त्वपूर्ण कुरा छ टी रेमट यी शिक्षाविद हुन् एउटा शिक्षाविद हुन् यसले चाहिँ बुकिस नलेज भनेका छन् पुस्तकीय ज्ञानमा आधारित शिक्षा भनेका छन् है कसले साथी भन्नुहोस् त बुकिस नलेज बुकिस इज नलेजलाई जोड दिएका छन् त्यो कुरो पनि हामी ख्याल गरौँ शिक्षाविधि टी रेमाले पुस्तकीय ज्ञानलाई बढी जोड दिएका छन् त्यो पुस्तकीय ज्ञान भन्नु पनि शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित छ है शिक्षाको सङ्गठित अर्थसँग सम्बन्धित छ अनि यसले विद्यार्थी तथा शिक्षाहरूको सर्वाङ्गीण पक्षको विकास नहुने नहुने मान्यता राख्छ किनकि यो भनेको विद्यार्थीको रुचि इच्छा चाहना आवश्यकता अनुसार दिने शिक्षा होइन होइन त्यसैले यसले विद्यार्थीको सर्वाङ्गीण पक्षको विकास गर्दैन भन्ने मान्यता के दिन्छ केवल ज्ञानको कुराहरूमा विकास गराउँछ होइन ज्ञान धारणाको विकास गराउँछ तर उसको रुचि आवश्यकता अनुसारका अरू क्षेत्रहरूमा यसको त्यति महत्त्व रहँदैन त्यसैले यसबाट शिक्षाको सङ्कुचित अर्थबाट सिकारुको तथा विद्यार्थीको सर्वाङ्गीण पक्षको विकास हुँदैन त्यो कुरो पनि हामीले यसमा याद गरौँ है ल अनि यस धारा अनुसार शिक्षा भनेको एउटा अध्यापन गर्ने र एउटा निर्देशन गर्ने विषय हो शिक्षाको सङ्कुचित अर्थ भनेको अध्यापन गर्ने र एउटा निर्देशन दिने विषयको रूपमा हामीले यसलाई लिन सक्छौँ है लिन सक्छौँ अनि यो चाहिँ विशेष गरी विद्यालयमा दिइन्छ अथवा पूर्व निर्धारित व्यवस्थापनबाट दिइन्छ है पूर्व निर्धारित व्यवस्थापनबाट दिइने शिक्षा भनेको शिक्षाको सङ्कुचित अर्थ हो है शिक्षाको सङ्कुचित अर्थ हो यसमा शिक्षाहरूको सृजनात्मक रचनात्मक तथा संरचनात्मक पक्षको विकासमा जोड दिँदैन यसले केवल ज्ञानमा सिपमा धारणामा मात्रै विकास ज्ञान सिप र धारणाको विकासमा जोड दिन्छ तर उसको तर उसको अन्य पक्षमा जोड दिँदैन यो भनेको बालबालिकाहरूको चाहना विरुद्ध दिने शिक्षा हो है बालबालिकाहरूको चाहना विरुद्ध दिने शिक्षा हो यसलाई एउटा हामीले जबरजस्ती राजनीति शिक्षा पनि भन्न सक्छौँ जसरी पढ्नै पर्ने कि तपाईँले कक्षा एकदेखि दासम्म त्यो विषयबेह्याक अरू पढ्छु नपाउनुहुन्छ पाउनुहुन्न नि हो त्यो भनेको के हो शिक्षाको सङ्कुचित तर्थभित्र पर्छ अनि यसले विशेष गरी कन्ठ गर्न परिवर्तिमा बढी जोड दिन्छ घोकाउ शिक्षा के घोकाउ शिक्षा जसरी हुन्छ विषयवस्तु घोक है जसरी हुन्छ घोक अनि भोकेको वहाँको इक्जाममा गएर अनि पास गर यसलाई हैकमाथि शिक्षा अथवा नदको शिक्षा पनि हामीले भन्न सक्छौँ यसले यो विशेष गरेर विद्यालयमा प्रदान गरिने ज्ञान सिप र धारणासँग सम्बन्धित शिक्षा हो है विद्यालयमा प्रदान गरिने ज्ञान सिप र अभिवृद्धिसँग सम्बन्धित शिक्षा यो सङ्गठित शिक्षा हो है त र यसको सर एक फेरि सुरुदेखि हेरौँ त साथी सबै साथीहरू सुरुदेखि पढ्नुहोस् त एक फेरि है सुरुदेखि सबैले पढ्नुहोस् त एकपटक ल पढ्नुभयो साथी <coughs> पढ्नुभयो ल अहिले हामीले शिक्षाको सङ्कुचित अर्थको बारेमा तपाईँहरूलाई जानकारी गरायौँ है त ल ठिक छ अब यो अनौपचारिक <coughs> शिक्षा शिक्षाको सङ्कुचित अर्थभित्र पर्दैन है साथी पर्दैन औपचारिक शिक्षा पर्छ अनौपचारिक शिक्षा पर्दैन त्यो कुरा हामी हामीहरू है त ल अब हामीले अर्को विषयवस्तु हेरौँ शिक्षाको व्यापक अर्थको बारेमा चर्चा गरौँ अब है शिक्षाको व्यापक अर्थको बारेमा हामीले अब चर्चा गरौँ ल अब शिक्षाको व्यापक अर्थ भनेको के हो त त्यसको बारेमा थोरै चर्चा गरौँ ल हेर्नुहोस् ल व्यक्तिले जीवन आफ्नो जीवनलाई सहज रूपमा चलाउन सक्ने शिक्षा अथवा आफ्नो जीवनयापनलाई आफ्नो जीवनशैलीलाई सहज रूपले व्यतीत गर्न सक्ने सक्षमता प्रदान गर्ने शिक्षा भनेको व्यापक अर्थभित्र पर्छ यसले व्यक्तिले समय सापेक्ष आफ्नो जीवन बिताउन सक्ने क्षमता सक्षमता प्राप्त गर्दछ यो व्यापक अर्थ प्राप्त शिक्षाको व्यापक अर्थ प्राप्त गरेको व्यक्तिले आफ्नो जीवनलाई सक्षम तरिकाले व्यतीत गर्न सक्छ है अनि यो भनेको चाहिँ जन्मदेखि मृत्यु परेसम्म परन्तेसम्म निरन्तर चलिरहने शिक्षा हो जन्मदेखि मृत्यु पर्यन्तसम्म निरन्तर चलिरहन्छ हिजो पनि चल्छ आज पनि चल्छ र भोलि पनि चल्छ त्यो भनेको शिक्षाको व्यापक अर्थ है अनि जीवनका हरेक पक्षहरू सिकाइमा केन्द्रित हुन्छ है तपाईँले बिहान पनि केही कुरा सिक्नुभयो हो नि हिजो पनि केही कुरा सिक्नुभयो पोहोर पनि तपाईँले केही कुरा सिक्नु भएको थियो र आउने तिन वर्षपछि पनि तपाईँले केही कुरा सिक्दै हुनुहुन्छ यानि कि जीवन भनेको नै सिकाइयो कि साथी जीवन नै सिकायो भन्ने परिभाषा चाहिँ यो अवधारणा शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ बुझ्नु हो जीवन नै सिकाइ हो किनकि जीवनका हरेक पक्षहरू सिकाइसँग सम्बन्धित हुन्छन् भन्ने मान्यता शिक्षाको व्यापक अर्थले राख्छ त्यसैले त्यसैले संसारका हरेक व्यक्ति शिक्षक हुन्छन् र हरेक व्यक्ति विद्यार्थी हुन्छन् र बुझ्नुभयो अहिले म शिक्षकको भूमिकामा छु तपाईँहरू विद्यार्थीको भूमिकामा हुनुहुन्छ मैले केही कुरा सिकेँ तपाईँले मलाई केही कुरा पढाउनु भयो भने तपाईँ विद्या तपाईँ शिक्षकको भूमिकामा हुनुहुन्छ म विद्यार्थीको भूमिकामा हुन्छु संसारका सबै मान्छेहरू कहिले शिक्षकको भूमिकामा हुन्छन् भने कहिले विद्यार्थीको भूमिकामा रहेकै हुन्छन् भन्ने मान्यता पनि शिक्षाको व्यापक अर्थसँग सम्बन्धित छ त्यो कुरो पनि हामीले स्म अनि समयको गति अनुसार हरेक मान्छेले केही न केही कुरा सिकिरहेकै के हुन्छ र केही न केही कुरा सिकाइरहेकै के हुन्छ केही केही कुरा सिक्छ पनि केही कुरा सिकाउँछ पनि है समयअनुसार परिवेशअनुसार सन्दर्भ अनुसार कहिले सिकाउने कहिले सिक्ने यो दोहोरो प्रक्रिया चलिरहन्छ यस्तो प्रक्रियालाई हामीले शिक्षाको व्यापक अर्थको रूपमा हेर्न सक्छौँ है शिक्षाको व्यापक अर्थको रूपमा हेर्न सक्छौँ अनि यसबाट बालबालिकाहरूको सर्वाङ्गीण पक्षको विकास हुन्छ कुरो बुझ्नुभयो व्यापक अर्थ प्राप्त गरेको बालबालिकाको सर्वाङ्गीण पक्षको विकास हुन्छ है सर्वाङ्गीण पक्षको विकास हुन्छ त्यो कुरा पनि हामीले यसमा हेरौँ है त अनि यसमा व्यक्तिमा आत्मोन्नति र भौतिक समोन्नति प्राप्त हुन्छ यो कुरा ख्याल गर्नु होला है साथी व्यक्तिमा आत्मोन्नति र भौतिक समोन्नति प्राप्त हुन्छौँ अब यसमा जोलकले के भनेका छन् त जोलकले के भनेका छन् जोकले जीवन शिक्षा हो शिक्षा नै जीवन हो भनेका छन् है जोलकले के भने जोलकले के भने शिक्षा नै जीवन हो जीवन नै शिक्षा हो भनेका छन् त्यो कुरा हामीले हेरौँ है अनि <coughs> जो निबिग अर्को परिभाषा के छ भन्दा शिक्षा नै जीवन हो जीवन भनेको वृद्धि हो है शिक्षा नै जीवन हो जीवन भनेको वृद्धि हो भन्ने परिभाषा पनि जोड निविक रहेको छ है अर्को पेस्टालोजीले के भन्यो भन्दा शिक्षा भनेको मानवीय अन्तर्नित शक्तिहरूको स्वाभाविक सुमधुर र प्रगतिशील विकास हो भन्ने मान्यता राखेका छन् शिक्षा भनेको मानवीय अन्तर्नित शक्तिहरूको स्वाभाविक सुमधुर र प्रगतिशील विकास हो भन्ने मान्यता पनि पेस्तालोजीले राखेका छन् अब हामी कसरी सम्झिने प्रगतिशील बराबर पेस्तालोजी यसरी सम्झिने है कसरी सम्झिने भन्दा हेर्नुहोस् त प्रगतिशील बराबर पेस्तालोजी त्यो कुरो हामीले याद गरौँ है प्रगतिशील बराबर पेस्तालोजी पे शिक्षा भनेको मानवीय अन्तर्निहित शक्तिहरूको स्वाभाविक सुमधुर र प्रगतिशील विकास हो भन्ने कुरा पेस्तालोजीको परिभाषा हो पेस्तालोजीको परिभाषा त्यो कुरा पनि हामीले स्मा है अनि शिक्षा त्यस्तो प्रक्रिया हो जसबाट बालकले आफ्नो आन्तरिक कुरोहरूलाई बाहिर ल्याउँछ अब आन्तरिक गुणहरूलाई गुण गुण बाहिर ल्याउने काम कसले गर्छ भन्दा फ्रोभेलले गर्छ भनेर सम्झौँ हामीले कसैको कसको परिभाषा यो भन्दा फ्रोभेलको परिभाषा कसको कसकोले भन्नुहोस् त भन्नुहोस् त साथी कसको परिभाषाले यो फ्लोभेलको परिभाषा है फ्लोभेलको परिभाषा आयो आन्तरिक गुणहरूलाई गुण गुण बाहिर ल्याउनु गुण भन्ने फ्लोभेलको परिभाषा हो अनि एउटा सिङ्गो मानिसको सम्पूर्ण विकास है सिङ्गो मानिसको सम्पूर्ण विकास भन्ने परिभाषा चाहिँ भन्ने परिभाषा चाहिँ कसको भन्दा कमेनी है कमिनियसको त्यो कुरा पनि हामीले यसमा हेरौँ कमिनियसको परिभाषा सिङ्गो मानिसको सम्पूर्ण विकास भन्ने परिभाषा चाहिँ कमिनियसको त्यो कुरा हामीले याद गरौँ है त ल फेरि पढ्नुहोस् त साथीहरू यो पढ्नुहोस् त सबैले भिडियो अन गर्न मिल्छ साथीहरू सबैको भिडियो अन गर्नुहोस् त एकपटक quando vou ल ठिक छ अब हाम्रो यसको थोरै वास्तविक अर्थको बारेमा चर्चा गरौँ है शिक्षाको वास्तविक अर्थ यसले व्यक्तिलाई सम्पूर्णता र परिपूर्णता प्रदान गर्छ कुरो बुझ्नुभयो शिक्षाको वास्तविक अर्थले व्यक्तिलाई सम्पूर्णता र परिपूर्णता प्रदान गर्छ योग्य व्यक्ति बनाउँछ यसले बालबालिकाहरूको सर्वाङ्गीण पक्षको विकासमा सहयोग गर्छ कुरो बुझ्नुभयो सर्वाङ्गीण पक्षको विकासमा सहयोग गर्ने काम यसले गर्छ सामाजिक विकास भौतिक विकास आध्यात्मिक विकास शारीरिक विकास मानसिक विकास सङ्गीत विकास जस्ता सम्पूर्ण पक्षहरूको विकासमा यसले सहयोग गर्दछ अनि वास्तविक शिक्षा प्राप्त गरेको व्यक्ति व्यक्ति आफ्नो परिवारका लागि समाजका लागि र राष्ट्रका लागि योगदान गर्न सक्षम हुन्छ है आफ्नो परिवार समाज र रा राष्ट्रका लागि योगदान गर्न सक्षम हुन्छ भन्ने मान्यता पनि यसमा रहेको छ है अनि व्यक्तिलाई सामाजिक समाजहरूमा सहयोग गर्छ यसले है व्यक्तिलाई सामाजिक समाजमा सहयोग गर्ने काम पनि यसले गर्छ त्यो कुरो पनि हामीले यसमा हेरौँ है अनि यो वास्तविक अर्थ भनेको व्यक्तिको वास्तविक जीवनसँग सम्बन्धित शिक्षा हो है व्यक्तिको वास्तविक जीवनसँग सम्बन्धित शिक्षा शिक्षाको वास्तविक अर्थसँग सम्बन्धित छ है र धेरै महत्त्वपूर्ण कन्टेन्ट छ यो धेरै महत्त्वपूर्ण कन्टेन्ट छ हेर्नुहोस् त एकपटक ल अब शिक्षाको विश्लेषणात्मक अर्थ शिक्षाको विश्लेषणात्मक अर्थको बारेमा हामीले चर्चा गरौँ यो शिक्षाको विश्लेषणात्मक अर्थले शिक्षालाई एउटा प्रक्रियाको रूपमा लिन्छ है शिक्षालाई एउटा प्रक्रियाको रूपमा लिन्छ त्यो पनि यसमा हामीले हेरौँ है अनि शिक्षालाई विभिन्न रूपबाट विश्लेषण गरिएको छ त्यो रूप भनेको एउटा त्रिमुखी प्रक्रिया हो है त्रिमुखी प्रक्रिया हो शिक्षा भनेको एउटा त्रिमुखी प्रक्रिया हो भन्ने अर्थ चाहिँ शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ है शिक्षाको विश्लेषणात्मक अर्थसँग सम्बन्धित छ यो कुरा पनि हामीले यसमा हेरौँ है ल अब एउटा छ एकमुखी प्रक्रियाको कुरा छ हेर्नुहोस् त एकमुखी प्रक्रिया भनेको एकमुखी प्रक्रिया भनेको एक यसमा शिक्षक र बालक मध्ये कुनै एकजना एक पक्ष निष्क्रिय हुन्छ कि शिक्षक निष्क्रिय हुन्छ कि बालक निष्क्रिय हुन्छ बुझ्नुभयो नि कि शिक्षक निष्क्रिय हुन्छ कि बालक निष्क्रिय हुन्छ अब शिक्षक निष्क्रिय भयो भने त विद्यार्थी केन्द्रित विधि भयो अथवा शिक्षक सक्रिय भयो भने शिक्षक केन्द्रित विधि विद्यार्थी सक्रिय भयो भने विद्यार्थी केन्द्रित विधि अथवा विद्यार्थी केन्द्रित शिक्षा बुझ्नुभयो शिक्षक सक्रिय भयो भने त्यसलाई हामीले शिक्षक केन्द्रित शिक्षा भन्छौँ अनि विद्यार्थी सक्रिय भयो भने हामीले विद्यार्थी केन्द्रित शिक्षा भन्छौँ शिक्षा केन्द्रित शिक्षा आदर्शवादी शिक्षा हो त्यो कुरा हेरौँ शिक्षा केन्द्रित शिक्षा भनेको आदर्शवादी शिक्षा हो र विद्यार्थी केन्द्रित शिक्षा भनेको प्रकृतिवादी शिक्षा हो है शिक्षा केन्द्रित भनेको आदर्शवादी र विद्यार्थी केन्द्रित भनेको प्रकृतिवादी शिक्षा हो एकमुखी प्रक्रिया मात्रै छ हो अर्को दुईमुखी प्रक्रियामा यसमा बालक र शिक्षकको समान सहभागिता रहन्छ है बालक र शुक। शिक्षकको समान सहभागिता रहन्छ यसको प्रतिपादक चाहिँ जेही एडम सुन पुरै प्रतिपादकको जेही एडम सुन शिक्षाको दुई प्रक्रिया अन्तर्गत बालक र शिक्षक दुवैको समान सहभागिता रहन्छ यसका प्रतिपादक भनेको जेही एडम सुन है जेही एडम सुन त्यो कुरो पनि हामीले हेरौँ अर्को छ त्रिमुखी प्रक्रिया त्रिमुखी प्रक्रियाको कुरा छ हेर्नुहोस् त शिक्षाको त्रिमुखी प्रक्रिया अन्तर्गत प्रकृति समाज र नैतिकता है प्रकृति समाज र नैतिकता यी तिनवटा पक्षहरू पर्छन् यसका प्रतिपादक चाहिँ जोन जोन्डेबे हुन् जोन जोन्डेबीको अनुसार यी तीन पक्षहरू प्राप्त गर्नका लागि अथवा प्रकृति समाज र नैतिकता प्राप्त गर्न नैतिकता प्राप्त गर्नका लागि शिक्षक विद्यार्थी र पाठ्यक्रमको आवश्यकता पर्दछ भन्ने मान्यता पनि जोन जोन्डेवीले प्रस्तुत गरेका छन् है शिक्षाको विश्लेषणात्मक अर्थ भनेको यो यसको अर्थ विद्यालयमा मात्रै सीमित छैन किनकि यो मानव जीवनभर चलिरहन्छ है मानव जीव जीवनभरि जीवन चलिरहन्छ त्यो ग्रुपमा हामीले यसमा हेरौँ एउटा सामाजिक जीवनको एउटा प्रक्रिया हो शिक्षा भनेको सामाजिक जीवनको एउटा प्रक्रियाभित्र पर्न आउँछ होइन एउटा गतिशील प्रक्रिया हो है एउटा गतिशील प्रक्रिया हो त्यो ग्रुपमा हामीले यसमा है त्यो ग्रुपमा हामीले यसमा हेरौँ अनि शिक्षा जीवनको तयारीको एउटा प्रक्रिया हो है जीवनको तयारीको एउटा प्रक्रिया भन्ने कुरा पनि यो विश्लेषात्मक अर्थसँग सम्बन्धित छ यसले मानिसको व्यवहार परिवर्तन गर्छ हरपट स्पिन्सरले पूर्ण जीवनको तयारी शिक्षा भनेका छन् पूर्ण जीवनको तयारी हरपट स्पिन्सर भविष्यको तयारी काण्ड है त्यो दुईवटा कुराहरू हेरौँ हामीले दुईवटा कुराहरू हेर्नुहोस् त के अरे पूर्ण जीवनको तयारी भन्यो भने हरपट्ट स्पेन्सरको परिभाषा हो त्यो पूर्ण जीवनको तयारी भन्यो भने हरपट स्पेन्सरको परिभाषा र भविष्यको तयारी भन्यो भने कान्तको परिभाषा हो त्यो त्यो दुइटा कुराहरू हामीले सरस्वती याद गरौँ है ल अनि अर्को एडिसनको अर्को परिभाषा छ यहाँनिर एडिसनको अर्को परिभाषा छ शिक्षा एउटा त्यस्तो प्रक्रिया हो जसद्वारा मानिसले आफ्नो अन्तर्निहित गुणहरूको विकास गर्दछ भन्ने परिभाषा त्यहाँ प्रस्तुत गरेका छन् एडिसनको परिभाषा है अन्तर्निहित गुणहरूको विकास एकपटक सुरुबाट पढाउँछ साथी सबैले पढाउँ त अनि म तपाईँलाई प्रश्न सोध्छु र शिक्षाको विश्लेषणात्मक अर्थ भन्ने कुरा पढौँ भिडियो अन गरेर पढाउँ है साथी पढ्नुभयो है पढ्नुभयो साथी ल म तपाईँलाई प्रश्न सोध्छु ए आज हामीले जे पढियो त्यो पढेकोबाट म तपाईँलाई प्रश्न सोध्छु सबै साथीहरूले सबै साथीले एकदम सक्रियपूर्वक सक्रियपूर्वक च्याटमा उत्तर दिनु होला है च्याटमा उत्तर दिनु होला है त हुन्छ रेडी हुनुहुन्छ सबैले भिडियो अन गर्नुहोस् सबैजनाले भिडियो अन गर्नुहोस् ल सबैजनाले र सबै साथीहरू भिडियो गर्नुहोस् होला म तपाईँलाई प्रश्न सोध्छु तपाईँहरूलाई फटाफट उत्तर दिनुहोस् <coughs> है ल सिद्ध शिक्षाको शाब्दिक अर्थ के हुन्छ भन्नुहोस् त पढाउनु जान्नु ज्ञान गर्नु र सिकाउनु के हुन्छ सबैले च्याट गर्नुहोस् है साथी म तपाईँको च्याट हेर्दैछु शिक्षाको शाब्दिक अर्थ तलको मध्ये कुन हो पढाउनु सिक्नु ज्ञान गर्नु सिकाउनु अलि सुपर फास्ट मोडमा च्याट गर्नुपऱ्यो है अलि छिटो हो नि त बिस्तारै बिस्तारै हाम्रो छिटो पनि च्याट गर्ने बानी पनि पर्ला है हामी पहिलो क्लासमा छौँ तपाईँहरूले च्याट गर्न पनि बानी परेको छैन त्यो भएन होला है ठिक छ ल अब अर्को परियो अर्को ल शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित शिक्षा कुन हो शिक्षाको शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित शिक्षा कुन हो अनौपचारिक शिक्षा समावेशी शिक्षा औपचारिक शिक्षा र खुला शिक्षा कुन हो भन्नुहोस् तलका मध्ये शिक्षाको सङ्कुचित अर्थसँग सम्बन्धित शिक्षा कुन हो अनौपचारिक शिक्षा विशेष शिक्षा औपचार शिक्षा र खुला शिक्षा भन्नुहोस् त कुन ल यो शिक्षाको सङ्गठित अर्थसँग सम्बन्धित शिक्षा भनेको औपचारिक शिक्षा हो है औपचारिक शिक्षा हो त्यो कुरा हामी चलौँ है ल अब तलका मध्ये अर्को प्रश्न हेरौँ तलका मध्ये तलका मध्ये सङ्कुचित शिक्षाको सङ्कुचित अर्थको विशेषता कुन होइन प्रश्न तलको मध्ये शिक्षाको सङ्कुचित अर्थ अर्थको विशेषता कुन होइन क ज्ञानमा आधारित शिक्षा ख पूर्व निर्धारित व्यवस्थापनमा धेरै शिक्षा होइन अनि ग पास खेलको शिक्षा र घ निरन्तर चलिरहने शिक्षा भन्नुहोस् त कुन क ख क ख ल यसको सहित चाहिँ यसको कुन होइन भनेको छ जीवन यो जीवन पर्यन्त चलिरहन्छ शिक्षा अथवा निरन्तर चलिरहने शिक्षा होइन भन्ने कुरा हामीले बुझौँ अहिले मैले भनेको थिएँ नि शिक्षाको संरचना अर्थ भनेको चाहिँ प्रमाणपत्रमुख शिक्षा हो यसमा पास र फेरको कुरा हुन्छ है पास र फेरको कुरा हुन्छ यो भनेको ज्ञानबहादारी शिक्षा हो होइन ज्ञानबहादारी शिक्षा हो अनि यसमा चाहिँ पूर्व निर्धारित व्यवस्थापन हुन्छ भनेको थिएँ तर अर्को व्यापक अर्थमा बल्ल मैले जीवन पर्यन्त चलिरहने निरन्तर चलिरहने भनेको थिएँ त्यसैले त्यो होइन है ल म तपाईँलाई अर्को अर्को प्रश्न सोधेँ ल शिक्षा भनेको मानवीय अन्तर्हित शक्तिहरूको स्वाभाविक सुमधुर र प्रगतिशील विकास हो यो परिभाषा कसको हो अरस्तु डुम्बिल पेस्तालोजी र फ्रोबिल प्रगतिशील विकास हो कसको परिभाषा हो यो प्रश्न फेरि एकपटक शिक्षा भनेको मानवीय अन्तर्नित शक्तिहरूको स्वाभाविक सुमधुर र प्रगतिशील विकास हो अप्सन क अरस्तु ख डुम्बिल ग पेस्टलोजी घ फ्रोबिल ल यसको उत्तर पेस्तालोजी है साथी पेस्तालोजी ग भन्नुभएको थियो ग सही उत्तर ल मिलाउनु भएको छ साथीहरूले मिलाउनु भएको छ ल स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो यो परिभाषा कसको हो भन्नुहोस् त ल नो अप्सन है स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो यो परिभाषा कसको छिटो गरौँ साथी छिटो सुपरफास्ट च्याट गरौँ ल यो परिभाषा अरस्तुको परिभाषा है अरस्तुको परिभाषा हो त्यो कुरो हामीले याद गरौँ ल ठिक छ मैले तपाईँलाई कतिवटा प्रश्न सोधेँ पाँचवटा सो प्रश्न सोधे आज भन्नुहोस् त कति पाँच सन्दीपजी मैले तपाईँलाई पाँचवटा प्रश्न सोधे आज कि सोधिनँ ल सातवटा सोधेँ कति मिलाउनु भयो भन्नुहोस् त कति मिलाउनु भयो सबै मिल्यो है ठिक छ ल थ्याङ्क यू सबै मिलेकोमा ल ठिक छ साथीहरू आजलाई मैले यति नै गरेँ तपाईँहरूको लागि क्लास है आज हामी विद्यार्थी पनि अहिले थोरै छौँ सम्भवतः तपाईँहरू पनि एडमिसन गर्दै हुनुहुन्छ होला र हामीसँग यसरी नै पढ्न चाहनुहुन्छ भने जो साथीहरू अहिले युट्युब मार्फत लाइभ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ र जो साथीहरू अहिले हामीसँग जुममा जोइन भएको छ यसरी नै पढ्न चाहनुहुन्छ भने तपाईँहरूले एउट्सएप एग्रेमीमा सम्पर्क गर्न सक्नुहुन्छ छोटो भए पनि आज मैले थोरै पढेँ भने तपाईँहरूलाई आजको क्लास कस्तो लाग्यो त भन्नुहोस् त आजको क्लास कस्तो लाग्यो तपाईँहरू बोल्न सक्नुहुन्छ है साथीहरू को बोल्न इच्छुक हुन्छ भन्नुहोस् त सन्दीपजी तपाईँ बोल्न सक्नुहुन्छ है धेरै राम्रो लाग्यो ठिक छ अब हामीले हाम्रो क्लास भनेको डेढ घन्टाको क्लास हुन्छ साथी है हाम्रो क्लास हाम्रो क्लास भनेको डेढ घण्टाको क्लास हुन्छ त्यो मध्ये हामीले सावा घन्टासम्म यसरी नै विषयवस्तुको बारेमा छलफल गर्छौँ र बाँकी रहेको बाँकी रहेको पन्ध्र मिनट अथवा बिस मिनटको समय हामीले प्रत्येक दिन यसरी नै लाइभ इक्जाम गर्छौँ जुन लाइभ इक्जाम तपाईँले भर्खरै फेस गर्नुभयो भर्खरै मैले तपाईँहरूलाई साथवटा प्रश्न सोध्ने सबै साथीहरूले सहायता दिनुभएको थियो यसरी नै हामीले प्रत्येक क्लासमा लाइभ इक्जाम गर्छौँ र प्रत्येक शनिबार चाहिँ तपाईँको फुल मोडल सेटमा इक्जाम गराउँछौँ के भन्नुभयो सर यो हामी भिडियो पाउँछौँ कि पाउँदैन यो रेकर्डिङ भिडियो रेकर्डिङ मजाले पाइन्छ साथी रेकर्डिङ भिडियो पाइन्छ पिडिएफ नोट पाइन्छ है मजाले पाइन्छ है त नोट बनाउनको लागि हजुरले बनाउनु भिडियो पाइन्छ साथी है सर च्याट नै भइरहेको छैन किन होला सर तपाईँको मुकेशबाट होइन हजुर मुकेश च्याट अरू साथीहरूको आइरहेको छ तपाईँको किन आएर साथी सेन्ड नै भइरहेको छैन अघि मैले एन्सर पाँचवटिको मिलाएको होइन एन्सर सेन्ड गरेको सेन्ड नै भइरहेको थिएन त्यहाँ तपाईँले टुमा सेन्ड गर्दाखेरि केमा सेन्ड गर्नुभएको छ मेरो नाम सेलेक्ट गरेर सेन्ड गर्नुहोस् है ए नाममा गएर टुमा क्लिक गर्नु त्यहाँ एडुसफ एकाडेमी आएको छ होला त्यहाँ चाहिँ कृष्ण प्रसाद सुवेदीलाई क्लिक गर्नुहोस् अनि मेसेज पठाउनु भने मैले हेर्नु सक्छु है ल युट्युब मार्फत लाइभ हेर्नुभएको साथीहरूलाई हाम्रो छुट्टो क्लास कस्तो लाग्यो भन्नुहोस् त ल ठिक छ अरू साथीहरूको केही जिज्ञासा छ कि कोही बोल्न इच्छुक हुनुहुन्छ आफ्नो ठाउँमा छ है सन्दुरजी बोल्न खोज्दै हुनुहुन्छ है ल सन्दुजी तपाईँ अनुभूड गरेर बोल्न सक्नुहुन्छ के छ तपाईँको जिज्ञासा

नेक्स्ट क्लासको रिगार्डिङ हजुरलाई एसएमएसमा नोटिफिकेसन आउँछ हजुरले रेजिस्ट्रेसन गरिदिनु होला रेजिस्ट्रेसन गर्नलाई हजुरले एडिसब एकाडेमीको वेबसाइट पेज भिजिट गरेर माथि फर्ममा क्लिक गरेर हजुरले रेजिस्ट्रेसन गर्न सक्नुहुन्छ Uh, आजको क्लासबाट हामी अब बिदा हुन्छौँ सर है भोलि हुन्छ सर हुन्छ ल अँ भोलि अब भोलि न नभएर पर्सि हामीले क्लास कन्टिन्यू गर्छौँ सर हजुर सर अँ यसको रिगार्डिङ अब हामी साथीहरूलाई मेसेज पनि गर्छौँ अनि फेसबुकमा पनि पोस्ट राख्नेछौँ साथीहरूलाई त्यहाँबाट पोस्ट चेक गरेर जोइन गर्न सक्नुहुन्छ हुन्छ सर ल ओके थ्याङ्क यू भेरी मच सर थ्याङ्क यू सर